आदरणीय दर्शकबिन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन्द, यति बेला कर्मचारीहरू आन्दोलित बनिरहेका छन्। जसरी हिजो सरकारले सङ्घीय निजामती ऐन विधेयक जो राज्य व्यवस्था समितिबाट पारित भयो र यो पारित भएको विधेयकको केही बुँदाहरूमा कर्मचारीहरू निकै तीव्र असन्तुष्ट भइरहेका छन् र बुँदाहरू के छन् र के विषयमा उनीहरू बढी असन्तुष्ट बनिरहेका छन् र हुनुपर्ने के हो, समाधानको उपायहरू सहित आज हामीले विशेष सन्दर्भ सुरु गर्दैछौँ। विशेष सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व प्रशासक हामीसँग हुनुहुन्छ खेमराज रेग्मी, जो नेपाल सरकारको सचिव पदमा रहेर लामो समय काम पनि गर्नुभयो र त्यसै गरेर आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद छ। म सबैभन्दा पहिला अध्यक्षज्यूबाट जान्न चाहेँ, भोलानाथ पोखरेलजी, तपाईहरू जो 24 घण्टा बित्यो विधेयक पारित भएको राज्य व्यवस्था समितिबाट, यो विधेयकको कुन कुन बुँदामा तपाईँहरूको असन्तुष्टि हो र किन? पहिलो नम्बर भनेको हिजो मात्रै राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पास भएको छ। पास चाहिँ भयो भनेर अध्यक्षले घोषणा गरेपछि भयो होला, तर त्यहाँको भिजुअल दृश्य हेर्दाखेरि समाचारहरूमा 5-6 जना मात्रै सभासदहरू हुनुहुन्छ र त्यसमा हिजोको एमालेको सभासदहरूले पनि अर्थात् नेकपाको सभासदहरूले पनि यसमा सहमति छैन। पूर्व मन्त्रीले नै भनेको हामीले टेलिभिजनहरूमा पनि सुन्यौँ, सभासदहरूले पनि त्यही भन्नुभएको छ र नेपाली काङ्ग्रेसको सभासदहरूले पनि यसमा सहमत छैन भनेर भनिराख्नु भइरहेछ। खास गरिकन सांसदहरूले यो भइराखिरहेछ। अब विधेयक चाहिँ पास भएको छ र आज सम्भवतः हामी यहाँ छलफल गरिरहँदाखेरि त्यो पेस भइसकेको पनि हुनसक्छ र हुने क्रममा पनि होला, प्रतिवेदन दिने क्रममा होला र हतार गरेर गर्दाखेरि भोलि नै चाहिँ टेबल गर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यति मात्र होइन, मान्य मन्त्रीज्यू जुन कानुनलाई कार्यान्वयन गर्ने मन्त्री हो, उहाँले पनि यो विधेयक ठिक छैन, यसलाई चाहिँ यो प्रतिवेदन ठिक छैन, विधेयक ठिक छैन भन्दा पनि प्रतिवेदनलाई चाहिँ अलि मसिनो ढङ्गले हेर्नुपर्छ। यसले कर्मचारीहरूका गुनासो, कर्मचारीका व्यवस्थापन, निजामती सेवाका समस्याहरू यसले हल गर्न सक्दैन भनेर मन्त्रीज्यूले पनि भन्नुभएको छ र यसमा सरकारको सहमत छैन भन्नुभएको छ। र मन्त्रीज्यूले बोलिरहँदाखेरि, एउटा मन्त्रीले बोलिरहँदाखेरि क्याबिनेटमा ती कुराहरू छलफलको विषय हुनुपर्छ र क्याबिनेटको ओनरसिप पनि हुनुपर्छ जस्तो लाग्छ र यो सामान्य प्रधानमन्त्रीज्यूको पनि इनिसिएसन हुनसक्छ, मलाई त्यस्तो लाग्छ। र हिजो बेलुकी चाहिँ त्यही विधेयकको बारेमा एकजना मन्त्रीज्यूले क्याबिनेटमा कुरा उठाउनु भयो र उठाउँदाखेरि चाहिँ त्यसमा अब्जेक्सन भएको छ। भनेपछि त्यो विधेयक चाहिँ यो जुन प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिबाट अगाडि बढाइयो, यो गलत नियोजनका साथ, मनोविज्ञानका साथ अगाडि बढाइएको छ। पहिलो विषय भनेको ट्रेड युनियनकै कुरा हो। ट्रेड युनियन अधिकार कर्मचारीहरूले खास गरिकन मूलतः आइएलओका अभिसन्धिहरू 98 र 87, त्यसपछि सरकारी कर्मचारीहरूलाई चाहिँ 151ले पनि यसले चाहिँ प्रभावित बनाउँछ। ती अभिसन्धिहरू चाहिँ नेपाल पक्षीय अभिसन्धिहरू पनि हुन् र एउटा अभिसन्धि नेपाल सरकारले त्यसलाई अनुमोदन चाहिँ गरेको छैन। तर पनि यहाँ आइएलओको आइएलसीहरूमा जाँदाखेरि हामीले अभिसन्धिलाई यो हामीले अनुबन्ध नगरे पनि नेपालमा निजामती कर्मचारीहरूलाई हामीले ट्रेड युनियन अधिकार दिइरहेछौँ भने हामीले अरू त बाँकी नै राखेको छैन। हामीले सिबिएको चुनाव गराइरहेछौँ भनेर उहाँहरूले आइएलओको भेलाहरूमा, इन्टरनेसनल सेमिनारहरूमा हामी उहाँहरू सँगै हुँदाखेरि नेपालका अधिकारीहरूले ती कुराहरू, सरकारको पक्षले ती कुराहरू भन्ने गरेको हुन्छ। र एउटा विषय, अर्को विषय भनेको 62-63 को आन्दोलनमा हामी सहभागी भइसकेपछि 62-63 को आन्दोलनकै क्रममा हामीले भन्यौँ हामी कर्मचारीहरूको मौलिक हक भनेको चाहिँ ट्रेड युनियन अधिकारको हक हो। ट्रेड युनियन अधिकारको हकलाई सुनिश्चित गर्नुपर्छ भन्दाखेरि 7 राजनीतिक दल प्लस चाहिँ यो भूमिगत रहेको नेकपा माओवादीले पनि त्यसलाई चाहिँ समर्थन गरेको थियो र चैत्र 30 गते अब भोलिका दिनहरूमा ट्रेड युनियन अधिकार हामी कर्मचारीहरूलाई दिने भनियो र त्यसकै जगमा टेकेर पुनः स्थापित संसदले वैशाख 28 गते
सङ्कल्प प्रस्ताव पास गरेको छ र त्यो सङ्कल्प प्रस्तावमा निजामती कर्मचारीहरूको उपसचिवसम्मको कार्यालय प्रमुख भएका बाहेकलाई ट्रेड युनियन अधिकार दिने भनेर त्यो सङ्कल्प प्रस्ताव पास भयो। त्यही सङ्कल्प प्रस्तावलाई टेकेर 64 सालमा निजामती सेवा ऐन संशोधन हुँदाखेरि त्यो निजामती सेवा ऐनलाई हामीले चाहिँ गिभ एन्ड टेक गर्ने कुराहरू भयो। माननीय रामचन्द्र पौडेल सरकारको तर्फबाट वार्तामा हुनुहुन्थ्यो र हामी ट्रेड युनियनका त्यतिखेर 3वटा सङ्गठनहरू थियौँ र हामीसँग सहमति भएअनुसार अब सिबिए गठन गर्ने कुराहरू पनि त्यही ऐनमा व्यवस्था भयो। आधिकारिक ट्रेड युनियनको व्यवस्था पनि र आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व सङ्गठनहरूको समानुपातिक प्रतिनिधित्वको रूपमा अर्थात् हैन त्यो प्रक्रिया चल्दै चल्दै आयो। त्यो प्रक्रिया आधिकारिक ट्रेड युनियनको अहिले कार्यवाहक अध्यक्षसम्म आइपुग्दै गर्दाखेरि तपाईहरुको अहिलेको मूल मुद्दा चाहिँ यो ट्रेड युनियनलाई खारेज गर्ने भन्ने बुदामै तपाईहरुको मुख्य आपत्ति हो। ट्रेड युनियनलाई उहाँहरूले चाहिँ ऐनमा संशोधन गरेर ट्रेड युनियन खारेज गर्ने कुराहरू आएको छ। यसले के देखाउँछ भन्दा हिजोको सहमतिहरू चाहिँ हिजोको चाहिँ एग्रिमेन्टहरू हिजोको चाहिँ जुन खालको मुभमेन्टले मार्गनिर्देश गरेको विषयहरू थियो त्यो अन्त्य भयो त भन्ने एउटा प्रश्न हो। हामी यदि अन्त्य भयो भनेदेखि ओके ठिक छ, तर त्यो पनि ट्रेड युनियनको विषयमा बहस गर्दाखेरि छलफल गरिरहँदाखेरि ट्रेड युनियनहरूसँग आपसमा बसेर छलफल गर्ने र त्यसका निष्कर्षहरूलाई लिएर जान सकिन्थ्यो नि त। यो अहिलेको युग गणतन्त्रको युग हो, 21औं शताब्दीको युग हो। तर अहिले हामी आधिकारिक ट्रेड युनियन भनौँ अथवा ट्रेड युनियनहरूको अस्तित्वलाई अथवा यसको महत्त्व यसको इज्जत गरिमालाई त तपाईँहरूले जोगाएर राख्न सक्नु भएन, धराशायी बनाउँदै लिएर जानुभयो। हामीले जोगाउन सकिनौँ या यसलाई चाहिँ मिनिमाइज गर्ने कोसिस गरियो भन्ने हो। म स्वीकार छु ट्रेड युनियनको साइडबाट पनि केही कमी कमजोरीहरू भयो होला, केही कमी कमजोरीहरू भयो धेरै नै भन्ने कुरामा मात्रै तपाईँहरूले आफ्नो शक्ति प्रयोग गर्नुभयो। कर्मचारीको शुद्धिकरण म यहीँनिर भन्छु तपाईँलाई, म नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष पनि भएको हो। त्यो सङ्गठनको नाउँबाट हामीले हिजो धेरै पटक सुशासनका लागि ट्रेनिङहरू चलाएका छौँ, सर्भिस डेलिभरीका लागि सर्भिस ट्रेनिङहरू चलाएका छौँ कर्मचारीहरूमा र त्यो प्रशासन सुधारका लागि सुन्नु तपाईँले कुरा उठाइहाल्नु र मैले कुन बुदामा तपाईँहरूको आपत्ति हो असन्तुष्टि हो? नम्बर 1 यो ट्रेड युनियन अधिकारलाई चाहिँ क्लबको रूपमा विकास गर्न खोजिएको छ र यो चाहिँ हाम्रो आपत्ति हो। नम्बर 2 कर्मचारीका वृत्ति विकाससँग सम्बन्धित सवालहरू छन्। त्यसमा के गरिएको छ भन्नुहुन्छ भने यो ऐनको म दफा नै तपाईँलाई कोड गर्छु, यहाँ लाजमर्नु अवस्थाहरू पनि छन्। उहाँहरूले के गर्नु भइरहेछ भन्दा ऐनमा अहिले चाहिँ तल कार्यालय सहयोगीबाट माथि बढुवा हुने कुराहरू गरिएको छ र त्यसलाई चाहिँ यो 90% खरिदारमा चाहिँ विज्ञापन गर्ने कुराहरू गर्नु भइरहेछ र नासुमा 50% बढुवाद्वारा भनेको छ। यो बढुवा कसरी चाहिँ व्यवस्थापन गर्ने हो र नासुमा तल भएका खरिदारहरू अन्तर तह प्रतियोगिताबाट ल्याउने कुरालाई यहाँ रोकिएको छ। तल समायोजन भएर गएका खरिदारहरू या तल खरिदारमा भर्ना भएका कर्मचारीहरू नासुमा नल्याउने यहाँ योजना बनाइएको छ र मुख्य कुरो भनेको हिजो 24 घायक जस्तो बढुवा प्रणाली ल्याउने काम भनेको नासुबाट शाखा अधिकृतमा बढो हुनको लागि यहाँ 20% ल्याएको छ। हिजो बढुवाको लागि 30% ल्याइएको थियो। हामीले 30% प्लस 10% आन्तरिक प्रतियोगिताका कुराहरू ल्याउँ भनियो। समायोजन भएर तल गएका नासुहरू चाहिँ यो शाखा अधिकृतमा चाहिँ अन्तर्सेवा प्रतियोगिताबाट माथि आउने कुरालाई पनि हटाइयो। हामीले यहाँ के भनिरहेको थियौँ भन्दाखेरि यो तल आएर के गरियो भन्दाखेरि राजपत्राङ्कित प्रथम श्रेणी र द्वितीय श्रेणीको लागि चाहिँ 10% खुल्ला प्रतियोगिताको राखियो, अन्तर तहको 20% र 10% राखिएको छ र बढुवाको लागि 70 र 80 भन्ने कुरा राखिएको छ। यसले के गर्छ मान्ने हामी एकदम हाम्रो मागै के छ भन्दा खुल्ला प्रतिस्पर्धा हाम्रो माग होइन। खुल्ला प्रतिस्पर्धा गर्ने भनेको शाखा अधिकृतबाट सहसचिवमा खुल्ला प्रतिस्पर्धाबाट जाने या नयाँ मान्छेहरूलाई चाहिँ सहसचिव बनाउँदाखेरि उसको पर्फर्मेन्स हामीले राम्रोसँग देखेका छौँ। म यहाँ फेरि अलिक जोड दिएर भन्दैछु, तर हाम्रो उठान के हो भनेदेखि यहाँनिर खुल्ला प्रतिस्पर्धामा भाग लिने शाखा अधिकृतले सहसचिव र उपसचिवमा खुल्ला प्रतिस्पर्धामा भाग लियो भनेदेखि उसको चाहिँ तलको नोकरी पनि नजोडिने भन्ने कुराहरू यहाँ छ र 40 वर्ष चाहिँ उमेर हद गरिएको छ। सर यी हुनुहुन्छ पुरानो व्यवस्था, सरले धेरै कुराहरू राख्नु होला। त्यतिखेरको निजामती सेवाको जुन गरिमा थियो, गरिमा केले जोगाएको थियो भने ट्रेड युनियनले भत्काएको होइन,
गरिमा जोगाएको भनेको हाम्रा निर्णय प्रक्रिया र कानुन बनाउने प्रक्रियाहरूबाट हाम्रा गरिमाहरू भत्किएका छन्। निजामती सेवाप्रति चाहिँ लाउने द्वेषहरूबाट पनि यो चाहिँ भत्किएको कुराहरू होला। तर यसमा के भनिएको छ भने 40% उमेर हदको कुराहरू गरिएको छ। किन यहाँ सुब्बाले चाहिँ यो प्रतिस्पर्धामा भाग लिन पाउँदैन? किन खुला प्रतिस्पर्धामा सक्छ भने खरदारले भाग लिन पाउँदैन, सक्छ भने कार्यालय सहयोगीले भाग लिन पाउँदैन, एउटा बोर्डिङ स्कुलमा पढेको चाहिँ टिचरले यो उपसचिव र सहसचिवमा भाग लिन पाउँछ भने यहीँ काम गरिराखेको शाखा अधिकले किन पाउँदैन? त्यो सुब्बाले किन पाउँदैन? त्यो चाहिँ खरदारले किन पाउँदैन? या कार्यालय सहयोगीले किन पाउँदैन? खुल्ला भनेको के हो? खुल्ला भने सबैसँग प्रतिस्पर्धा गर्ने हो नि। किन यो पाउँदैन भन्दाखेरि उहाँहरूको भन्दा क्षमता तलका मान्छेहरूसँग होला र उसले प्रतिस्पर्धामा उसले जित्यो भनेदेखि आफ्नो चाहिँ इज्जत जान्छ भन्ने हिसाबले यो गरिएको छ। यो गलत छ, यसलाई संशोधन गर्नुपर्छ। र यसमा अर्को म जोड्न चाहन्छु, समायोजन भएर तल कर्मचारीलाई जबरजस्ती पठाइएको छ। त्यतिखेर सरकारसँग हाम्रो सहमति भयो। अब 3टा ऐनहरू जबरजस्ती पठाइएको नभन्नु, जबरजस्ती पठाइयो जान नमान्ने होइन सुख सुविधा यदि हामीले यहाँ स्थानीय तहमा तपाईहरु जानै नमान्ने, काम गर्न नमान्ने। म तपाईलाई प्रश्न गर्न चाहन्छु र त्यो भन्ने मान्छेहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। हिजो द्वन्द्वको बेलामा स्थानीय तह होइन ओलाङचुङ्गोलाको प्रशासन चलाउने भनेको को थियो? कुन सचिव गएर त्यहाँ चलाउनु भएको थियो? कुन सहसचिव गएर चलाउनु भएको थियो? सचिवहरू त देखिएको सदरमुकाममा बसेर काम गर्ने र एक दिन त्यहाँ नपुग्ने, एलडिओको उपसचिवको दरबन्दी भएको ठाउँमा शाखा अधिकृत बसेर काम गर्नु भइरहेछ। दुःख गर्ने भनेको खरदार सुब्बाहरूले र गाविस सचिवले, स्वास्थ्य कर्मीहरूले, कृषि प्राविधिकहरूले गाउँमा सरकारको उपस्थिति गरेको। अध्यक्ष, म तपाईसँग फेरि आउँछु। अब म रेग्मी सरसँग गएँ, प्रशासक सचिव जस्तो पदमा लामो समय काम पनि गर्नुभएको। उहाँहरूले अहिले जुन जुन विषय बुदाहरू उठाउनु भएको छ विद्याको विषयमा, यहाँले पनि त्यो विद्या हेर्नुभयो, उहाँहरूको माग कतिको जायज छ? अब सबभन्दा पहिला त कुरो के भने, जुन यो निजामती सेवा ऐन हो, सङ्घीय ऐन भनौँ, अहिले यो सङ्घीय ऐन चाहिँ बन्यो, यो नै एउटा खुसियाको कुरा छ, राम्रो छ यो। अब मतलब यो चाहिँ बन्ने अब चाहिँ प्रक्रियामा अगाडि बढ्यो, यो एउटा खुसियो कुरो। किनभने करिब यो 1.5 वर्षभन्दा बढी समयदेखि त्यत्तिकै अल्झिराखेको थियो, एउटै निष्कर्षमा पुग्न नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ अब प्रादेशिक तहको चाहिँ निजामती सेवा ऐन कार्यान्वयनमा पनि आएन। त्यहाँ चाहिँ कर्मचारीहरू नियुक्ति गर्ने अथवा बढुवा गर्ने इत्यादि सम्पूर्ण प्रक्रियाहरू चाहिँ रोकियो। त्यसो हुँदाखेरि यो ऐन अब चाहिँ कमसेकम चाहिँ संसदीय समितिबाट चाहिँ पास भयो र अब चाहिँ सदनमा जाला, त्यसपछि फेरि राष्ट्रिय सभामा छँदैछन्। अब त्यस क्रममा पनि चाहिँ चित्त नबुझेका कुराहरू अथवा त्यहाँ चाहिँ कुनै अब अपुरो छ अथवा चाहिँ पुग्या छैन भनेर भन्ने कुराहरू छन् भने त्यो चाहिँ अझै पनि सच्याउने मौका छ। त्यसमा भनौँ न राष्ट्रिय सभामा गएर कुनै कुराहरू जस्तो उहाँले भनेका केही कुराहरू केही कमी कमजोरी भएको हो कि जस्तो चाहिँ हामीलाई पनि महसुस भएको छ, बाहिर बसेका मान्छेहरूलाई पनि ती कुराहरू चाहिँ सच्याउन पर्छ, सच्याउने हो। तर कुरो के छ भनेदेखिलाई एज ए होलमा हेर्दाखेरि नि जस्तो म त के भन्दैखेलाई चाहिँ हामी पनि म पनि पहिला चाहिँ खुला प्रतिस्पर्धाबाट चाहिँ उपसचिवबाट सहसचिव हुँदै सचिव भएको चाहिँ मान्छे हो र एउटा यो चाहिँ मेरिटोक्रेसीमा चाहिँ विश्वास राख्ने मान्छे हो म। र वास्तवमा मैले त्यही मुद्दालाई लिएर मैले चाहिँ ठुलो सङ्घर्ष गरेँ र 2 वर्ष पदावधि रहँदै मैले चाहिँ सचिवबाट चाहिँ राजीनामा गरेर चाहिँ हिँडेको हुँ। यो चाहिँ गुणस्तरीयमा चाहिँ सम्झौता गर्नुहुन्न भन्ने हाम्रो मूल मान्यता हो चाहिँ, र अहिले पनि त्यो हुनुपर्ने हुन्छ, नम्बर 1। अब दोस्रो कुरो के छ भन्नुहोला भने नि यो चाहिँ अहिले चाहिँ के छ भनेदेखिलाई चाहिँ निजामती कर्मचारी सङ्गठनहरू एउटा चाहिँ के हुनुपर्छ भन्दाखेरि चुस्त, सानो तर चाहिँ चुस्त हुनुपर्छ भन्ने छ। अर्थात् त्यहाँ चाहिँ एउटा चाहिँ प्रतिभाशाली व्यक्तिहरू को चाहिँ कोर टिम छनौट हुन सक्ने परिपाटी व्यवस्थाहरू चाहिँ मिलाइनुपर्छ। र वास्तवमा भन्यो भनेदेखिलाई चाहिँ डिफ्याक्टो गभर्मेन्ट भनेको चाहिँ निजामती कर्मचारी हो है कि, यसले नै मुलुक चलाउने हो वास्तवमा चाहिँ। अब डेजुरे चाहिँ सरकार भनेको चाहिँ राजनीतिक व्यक्तित्वहरूको चाहिँ सरकार हो र वास्तविक सरकार स्थायी सरकार भन्छ र यो डिफ्याक्टो सरकार भनेको चाहिँ वास्तवमा निजामती कर्मचारी हो। अब हामीले यदि त्यसलाई गुणस्तरीय बनाउन सकेनौँ भनेर भने र त्यसमा पनि हामीले चाहिँ त्यस्तै किसिमले चाहिँ मानिसहरू भर्दै जान चाहिँ थाल्यौँ भने गुणस्तरीय बनाउनका लागि ट्रेड युनियनहरूले कस्तो भूमिका? होइन, ट्रेड युनियनहरूले चाहिँ
अलिकति चाहिँ उनीहरूले चाहिँ त्यसमा अलिकति डिस्टर्बेन्सहरू ल्याएको स्थिति चाहिँ हो, यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्, जस्तो भनौँ न, उहाँहरूले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो र चाहिँ अब त्यो बेलामा अलिकति चाहिँ एउटा अस्थिर सरकार भएको बेला, व्यवस्था नै अस्थिर थियो, त्यो बेलामा चाहिँ कर्मचारीहरूले यति ठुलो चाहिँ प्रेसर चाहिँ गर्नुभयो कि 24 घ जस्तो एउटा चाहिँ प्रावधान राख्नुभयो, जो चाहिँ 12 वर्ष पुगेपछि हो क्या सायद, स्वतः चाहिँ प्रमोसन हुने 10 वर्षमै थियो सर। 12 वर्ष पछि होइन र 10 वर्ष 12 वर्ष 15 वर्ष 15 वर्ष गर्नुभयो। अनि त्यसले गर्दाखेरि के भयो भनेर भन्नु होला भनेदेखिलाई चाहिँ त्यसले चाहिँ जुन चाहिँ निजामतीको चाहिँ एउटा गुणस्तरीयता हो नि, त्यसमा चाहिँ ठुलो ह्रास आयो। त्यति मात्रै भएन, त्यसले चाहिँ त्यो कर्मचारी संयन्त्रमा, पद्धतिमा, परिपाटीमा एउटा ठुलो किसिमको चाहिँ एउटा के भनौँ चाहिँ त्यसले चाहिँ नराम्रो परिपाटी चाहिँ विकसित गर्यो। जस्तो म शिक्षा मन्त्रालयमा पनि काम गरे हुनाले त्यो कुरो मलाई धेरै थाहा छ। प्रमोसन भयो, 12 वर्ष पुग्यो हुनाले अधिकृतको चाहिँ उपसचिवमा, तर दरबन्दीहरू चाहिँ छैनन्। उनीहरू चाहिँ सबै चाहिँ हाजिर हुने खाने गरे, 300-350 जति मान्छेहरू चाहिँ। अनि उनीहरूले आफूहरूले पनि काम नगरे, जो काम गर्न पनि मान्छे हो ऊ चाहिँ के भन्छ त भनेदेखिलाई चाहिँ होइन, उसलाई पनि काम गर्ने मान्छेलाई पनि डिस्टर्ब गरिराख्ने अवस्था पर्यो चाहिँ। अब कुनै चाहिँ अब जो चाहिँ जुन त्यो स्वतः बढुवा होइन कि आफ्नो हिसाब किताबले, मतलब कानुनी प्रक्रियाले चाहिँ बढुवा भएका मानिसहरू हाकिम छ, उनीहरू चाहिँ हाकिम हुन पनि पाएको छैनन्। किनभने पहिला सम्झौता के भएको थियो भने खालि प्रमोसन दिने, तर काम उसले पहिला जे थियो त्यही गर्ने। जस्तो प्रमोसन उपसचिवमा हुने काम चाहिँ सेक्सन अफिसरकै गर्ने भन्ने भयो। अनि त्यसले गर्दा के भयो भनेदेखिलाई उनीहरूमा पनि एउटा चाहिँ मनोवैज्ञानिक चाहिँ एउटा प्रभाव पर्यो चाहिँ। म सरको साथी हाकिम भएर जम्मै सम्पूर्ण चाहिँ जिल्ला हाँकेर बसिया छ, म उसको मातहतमा काम न कासिएको चाहिँ भावनाको पैदा भयो। त्यसले गर्दाखेरि के भयो भने अरू चाहिँ ब्युरोक्राट्सहरूलाई पनि त्यसले चाहिँ एउटा चाहिँ नराम्रो चाहिँ मेसेज गयो, जसले गर्दाखेरि काममा चाहिँ ठुलो हन्ती चाहिँ पुग्यो एउटा कुरो। त्यसो हुँदाखेरि यो स्वतः प्रमोसन भन्ने कुराहरू चाहिँ यो चाहिँ गलत परम्परा हो। यो स्वतः प्रमोसन भन्यो अनि स्वतः चाहिँ स्थायी भन्यो। शिक्षा मन्त्रालयमा मैले तपाईँलाई अस्थायी शिक्षकहरू हो, पछि अब पहिला आफ्ना चाहिँ भाइ भतिजा स्वाहिनी छोरा छोरी साला सालीलाई चाहिँ अस्थायी नियुक्ति स्वतः चाहिँ दिने, अनि 1-8 वर्ष भएपछि उनीहरू चाहिँ स्वतः स्थायी हुनुपर्छ भनेर आन्दोलन गरेर स्थायी हुने। अहिले त्यही चाहिँ प्रवृत्तिले गर्दाखेरि बोर्डिङ स्कुलहरूमा सम्पूर्ण चाहिँ होइन मानिसहरूले चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई त्यहाँ पठाउने र सार्वजनिक विद्यालयको चाहिँ गुणस्तर चाहिँ दिन प्रतिदिन घट्ने किन भयो? अहिले तिनै शिक्षकहरू मध्ये पनि जो व्यक्तिहरू चाहिँ शिक्षक सेवा आयोगको चाहिँ प्रतिस्पर्धा लडेर आएका छन्, उनीहरूले पढाएका स्कुलहरू, उनीहरूका विषयहरू राम्रोसँग चाहिँ भएको छ भनेर चाहिँ जताततैबाट सुनिन्छ। तर जो हिजो चाहिँ खल्तीबाट चाहिँ होइन दरबन्दी दिने, अनि त्यसमा चाहिँ आफ्ना मान्छे नियुक्ति गर्ने र स्वतः स्थायी हुने आन्दोलनको भरमा, अनि त्यसपछि गर्दाखेरि के भयो? शिक्षा क्षेत्र पनि त्यही लाइनबाट हो, शिक्षा क्षेत्र तस नसै भयो। अब यसलाई चाहिँ सपार्नलाई चाहिँ वास्तवमा चाहिँ धेरै गाह्रो चाहिँ स्थिति छ। किन भनेदेखिलाई चाहिँ अब ती सबै मान्छेहरूलाई व्यवस्थापन गर्न त्यसै निकाल्न पनि भएन, स्थायी छन् नयाँ मान्छे। त्यसो हुँदाखेरि म चाहिँ के चाहन्छु भने वास्तवमा चाहिँ निजामती कर्मचारी भनेको मैले अघि नै भने वास्तविक सरकार भनेको निजामती कर्मचारी हो। त्यसो हुँदाखेरि यहाँ पनि चाहिँ त्यही चाहिँ आन्दोलनको भरमा अथवा चाहिँ होइन जबरजस्तीका चाहिँ भरमा कर्मचारीहरूलाई चाहिँ प्रमोसन दिने ल्याउने गरे गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ ब्युरोक्रेसीको मेरिटोक्रेसी चाहिँ खतम हुन्छ। अनि यसले गर्दाखेरि के हुन्छ भन्नु होला भनेदेखिलाई मन्त्रीहरूले चाहिँ रिगाउने, आफ्नो स्वाभिमान कायम गर्न नसक्ने, अनि मन्त्रीहरूले चाहिँ जे भन्छन् त्यो कुरामा चाहिँ पछि लाएर चाहिँ हिँड्ने, यस्तो किसिमको चाहिँ ब्युरोक्रेसी चाहिँ तयार हुन्छ, जसले गर्दाखेरि मुलुकको प्रशासनिक व्यवस्था चाहिँ तहस नहस पारित हुन्छ। अध्यक्षज्यू, अब मेरुदण्ड जस्तो उहाँले कर्मचारीको संयन्त्र कस्तो हुन्छ भन्ने कुरा त उहाँले भनि पनि सक्नुभयो, र मेरुदण्ड जस्तो यति महत्त्वपूर्ण पार्टलाई तपाईँहरूले धमिरा लगाउने, यसलाई खिया लगाउने, कमजोर बनाउने लाइनमा तपाईँहरू त दिन 1 देखि नै लाग्नु भएको त बुझियो। उहाँको अनुभवले पनि त्यो भन्छ। तपाईँहरूले यसलाई सही मार्गमा अगाडि बढाउनुभन्दा पनि आफ्नो दुनो सोझ्याउनतर्फ चाहिँ तपाईँहरू बढी केन्द्रित हुनुभयो। खेमराज सरले त्यसरी भनेको मैले बुझिनँ। यसलाई चाहिँ यो अभिव्यक्तिहरूलाई ट्विस्ट गर्नु हुँदैन भन्ने मलाई लाग्छ। ट्रेड युनियनले निजामती सेवालाई धमिरा लगाए भनेर सरले भन्नुभएको होइन। होइन, आशय त्यो हो कि तपाईँहरू जुन बाटोबाट हिँड्नु पर्ने त्यो बाटोमा हिँड्नु होइन होइन होइन, उहाँको पनि एउटा समय सीमा होला, उहाँ पूर्व प्रशासक हो। भए पनि जे भए पनि हामी डिबेटमा छौँ होइन। मैले धेरै कुराहरू राख्न सक्छु होइन, तर
तर ट्रेड युनियनप्रति तपाईँले जुन भन्नुभयो धमिरा लगाएको सबै खतम बनाएको होइन, कर्मचारीहरू धेरैले भन्छन् कि ट्रेड युनियनले आखिर के काम गर्यो त? सरुवा बढुवा गर्नका लागि पावर लगाउने थुप्रै सामाजिक स्टाटसहरू हामीले हेरेका छौँ। कर्मचारीहरूको एउटा तथ्य दिनुस् त, ल बढुवा कसको गराएको छ ट्रेड युनियनले? एउटा दिनुस् त। तर तपाईहरु नेताहरूको पछि लाग्ने मन्त्रीहरूलाई खुसी पार्नका लागि काम गर्नुहुन्छ। म तपाईलाई मैले यतिकै प्रश्न गरेको छैन। होइन, यो आरोप हो। म तपाईलाई एकदम प्रष्ट ढङ्गले भन्छु, यो आरोप हो। आरोपका लागि आरोप लगाउनु हुँदैन। आरोपका लागि आरोप मैले पनि लाउन सक्छु। यसलाई आरोप कुनै पनि हरेक आरोपहरू हाम्रो लेभलका मान्छेले प्रमाणित गर्नुपर्छ भन्ने हो। मैले आफूले बोलेका कुराहरू म प्रमाणित गर्न चाहन्छु। उहाँले त भन्नुभयो तपाईहरु त मैले तपाईलाई अघि कर्मचारीहरूलाई खुसी पार्नका लागि काम गर्नुहुन्छ भनेर त अघि उहाँले एकछिन म यहाँ भन्दै छु, ट्रेड युनियनहरूले का पनि कमी कमजोरीहरू छन्, म यसलाई स्वीकार्छु। यसले एकदम ठिक छ भनेर मैले भनिनँ, अघि नै भने मैले। सबै ट्रेड युनियनहरू चाहिँ गाईको दुधले धोएको जस्तो त्यस्तो छन् मैले भनिराखेको छैन। कमी कमजोरीहरू छन्। कमी कमजोरीहरू के छन् भन्ने कुरो बसेर छलफल गरौँ भने म तपाईँलाई एउटा 77को निजामती सेवा दिवसको दिन मैले श्रीमान मुख्य सचिवज्यूहरूसँग एउटा निवेदन गरिरहेको थिएँ। त्यो निवेदन भनेको के हो? म त्यतिखेर निजामती सङ्गठनको अध्यक्ष थिएँ। ट्रेड युनियनप्रति धेरै आरोपहरू आए। ट्रेड युनियनप्रति धेरै आरोपहरू आइसकेपछि मैले भने श्वेतपत्र जारी गरौँ। एउटा ट्रेड युनियनको साइडबाट श्वेतपत्र जारी गरौँ र प्रशासकहरूको तर्फबाट श्वेतपत्र जारी गरौँ। कहाँ दुईजना बसौँ, तैँले यो कमजोरी गरिस् भनेर मैले तपाईँले अरूलाई दिए पुग्छ, केही पनि पर्दैन। त्यसमा यो कमजोरीहरू नगर्ने भनेर म सही गर्छु। तपाईँका पनि म कमजोरीहरू ओगलाउँछु, तपाईँले पनि गरौँ। निजामती सेवाको गरिमालाई बढाउँ भनेर मैले त्यतिखेर प्रस्ताव राखिरहेको थिएँ। उहाँहरू तयार हुनु भएन। म तपाईँलाई भन्छु, निजामती सेवा कमजोर हुनु भनेको म एउटै घटना बताउँछु। 2049 साल कार्तिक 23 गते कर्मचारीहरू 23 कि 22 गते ठुलो सङ्ख्यामा कर्मचारीहरू हटे। हेर्नुहोस्, फायर गरियो। 30 वर्ष 20 वर्ष पेन्सन पुगिसकेपछि सबैलाई हटाउने काम गरियो। त्यसपछि उहाँहरू पुनर्बहाली पनि भएर आउनुभयो। त्यो पछि कर्मचारी प्रशासनलाई दलीयकरण भएको यो ट्रेड युनियनको कारणले होइन, राजनीतिक नेतृत्वको कारणले हो। आफू अनुकूल प्रशासन चलाउने राजनीतिक र अवसरवादी प्रशासक नहुँदा त खेमराज सरले 2 वर्ष सचिव बस्नुहुन्थ्यो नि, उहाँले छोडेर हिँड्नुभयो। उहाँ जस्ता स्वाभिमानी सचिवहरू थोरै छन्, मैले देखिरहेको छु। अनि अर्को विषय भनेको के हो कमजोरी भन्नुहुन्छ भने म यहाँ कमजोरी नै तपाईँले उठाउनु भयो निजामती सेवाको। अर्को विषय भनेको के हो भने एउटा सचिव रिटायर भएपछि तुरुन्तै नियुक्ति खानका लागि उसले हरेक खालका हदकण्डाहरू प्रयोग गरिएको छ। त्यो सबभन्दा ठुलो निजामती सेवाको चाहिँ यो मेरिटोक्रेसी जोगाउने भत्काउने काम हो। अर्को विषय तपाईँ हेर्नुहोस्, सरले त त्यो चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलतिर पनि हुनुहुन्छ, त्यहाँबाट पनि हेरे हुन्छ। निजामती सेवामा प्रशासकहरूले यो निजामती सेवा ऐन मलाई दिएको भए म नेपाल सरकारको शाखा अधिकृत हो, म ड्राफ्ट गर्थेँ। तर यो ड्राफ्ट गर्दाखेरि 7 लाख रुपियाँ खर्च भइरहेछ। कुनै कन्सल्टेन्सीलाई दिएर ड्राफ्ट गरिएको छ। मलाई थाहा छ यो ड्राफ्ट किन त्यहाँ गयो कि यो ड्राफ्ट पनि आफूले गर्ने तर कन्सल्टेन्सीको नाउँबाट गर्ने। तपाईँ कानुन मन्त्रालयमा गएर हेर्नुहोस्, प्राविधिक मन्त्रालयहरूमा गएर विभिन्न मन्त्रालयहरूमा जानुहोस्, सानोभन्दा सानो काम गर्नलाई कन्सल्टेन्टहरू नियुक्ति गर्ने काम गरिन्छ र त्यो कन्सल्टेन्सी भनेको चाहिँ त्यो जसले दिन्छ त्यसको आफन्त हुन्छ। म उठाउनुभयो यो यथार्थ कुरा राख्नुपर्छ। अर्को कुरो भनेको के भने त कि हाम्रो ब्युरोक्रेसीमा प्रशासकहरूले कानुनले दिएका अधिकारहरू प्रयोग नगरिदिएको पनि समस्याहरू छन्। यदि उहाँहरूलाई कानुनले अधिकार दियो भने दिएका अधिकारहरू प्रयोग गरिदिने हो भनेदेखि समस्या हुँदैनन्। उपसचिवले गर्ने अधिकार, सहसचिवले गर्ने अधिकार, त्यसपछि सचिवज्यूले गर्ने अधिकार, मन्त्रीज्यूले गर्ने अधिकारका बाँडफाँडहरू छन्, कानुनले गरेको छ। त्यो अधिकारको प्रयोग नगरेका कारणले पनि समस्याहरू भएका छन्। अनि सबै कुराहरू चाहिँ ट्रेड युनियनलाई दोष लगाउने। ट्रेड युनियनले त ट्रेड युनियनहरू यहाँ विधेयकमा जो व्यवस्था गरेको छ, ट्रेड युनियनहरू खारेज गर्दाखेरि र अथवा एउटा सानो सीमामा मात्रै राख्दाखेरि त्यसले राज्यलाई पुग्ने घाटा के हो? घाटा केही पुग्छ, केही पर्छ घाटा? सुन्नुहोस्, ट्रेड युनियनको माध्यमबाट चाहिँ पहुँच नभएका कर्मचारीहरूको पहुँच भएको छ। म एउटा कुरा पहुँच कस्तो भयो भने सरकारले काठमाडौँको एउटा कुनै कार्यालयमा काम गरिरहेका एकजना खरिदार पदमा रहेर काम गर्ने कर्मचारीलाई डोल्पा, हुम्ला, जुम्ला अथवा कुनै जिल्लामा सरुवा गर्नु पर्यो भने त्यहाँ ढाल बनेर उभिदिन्छ कर्मचारी आधिकारिक ट्रेड युनियन छैन। र तपाईँले त्यसको लागि मात्रै उदाहरण दिन्छु।
जो कर्मचारीहरू दुर्गम सरकारले जाने के आफ्नो होइन, कर्मचारी जुन- स्वतन्त्रतापूर्वक जुन- आवश्यकताको ठाउँमा खटाउन अहिले हाम्रो प्रस्तावै के छ भन्दाखेरि सरकारले यहाँ के गरिरहेछ, दुर्गम जानु नपर्ने कुरा व्यवस्था गरिरहेछ यो कानुनमा। हाम्रो मागै के छ, दुर्गममा नगएको कर्मचारीको बढुवा हुनु हुँदैन भनेर हामीले बढुवाको लागि नेगेटिभ सूची भनेको दुर्गममा स्थानीय तहमा प्रदेशमा बसेर काम नगरेको कर्मचारी अब बढुवा हुनु हुँदैन भन्यौँ। जस्तो स्वास्थ्यमा छ, त्यो स्वास्थ्यको स्टाफ नर्स 5 वर्षमा पनि बढुवा हुन्छ दुर्गममा बसिरहेछ भने 30 वर्ष पनि बढुवा हुँदैन काठमाडौँ बसिरहेछ भने। हाम्रो त मुद्दै त्यही छ, तपाईँले चाहिँ गलत कुरा गर्नु भएन नि त। हाम्रो अहिले प्रस्ताव पनि त्यही छ, दुर्गममा जानु पर्यो। यो दुर्गममा जाने कर्मचारीहरू निमुखा भए, उनीहरूको आवाज उठेन। यो दुर्गमको नम्बर दिने कुरालाई हेरफेर गर्नुपर्छ। कार्य सम्पादनमा चाहिँ हाकिमको चाकरी गरेर चाहिँ यहाँ 60 नम्बर पुर्याएको छ, हिजोको भन्दा बढाउनु हुँदैन। र इभ्यालुएसन गर्दाखेरि हाकिमको पनि उसको कारिन्दाले चाहिँ मेरो लिडरसिप गर्न सकेन भन्ने कुराको उसले इभ्यालुएसन गर्न सक्ने क्षमता चाहिँ त्यो इभ्यालुएसन गर्ने व्यवस्था चाहिँ कानुनमा गर्नुपर्छ भनेर हामीले उठाइराखेका छौँ। ठ्याक्कै त्यसको उल्टो प्रश्न तपाईँ गर्दै हुनुहुन्छ। ठिक छ सचिवज्यू, अब यो ट्रेड युनियनहरू पार्टीगत रूपमा जसरी व्यवस्था भएको छ, यी ट्रेड युनियनहरू कतिको आवश्यक छ सरकारलाई? हेर्नुहोस्, यो के हुन्छ भन्नलाई भने कुनै बेलामा तत्कालीन परिस्थितिको आवश्यकताका उपजहरू थिए। हिजो चाहिँ विभिन्न पार्टीहरूसँग आबद्ध ट्रेड युनियनहरू चाहिँ खुले, किनभनेदेखिलाई चाहिँ मुलुकमा एउटा चाहिँ निरङ्कुश तानाशाही व्यवस्था चाहिँ थियो। त्यसलाई फाल्नको लागि सबैतिरबाट चाहिँ मोर्चा तयार गरियो र चाहिँ मोर्चा चाहिँ बन्यो र सबैले गर्दाखेरि त्यो निरङ्कुश तानाशाही व्यवस्थालाई चाहिँ फाल्न सफल पनि भए। त्यति बेला दलहरूले एउटा फाइदा लिनको लागि अथवा राजनीतिक पार्टीलाई मात्रै नभनौँ, उनीहरूले प्रयोग गरे भनेर कर्मचारीहरू प्रयोग मात्रै भए, प्रयोग हुने वस्तु हुन् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी पनि नल्याउँ। उनीहरूको आफ्नो विवेकले पनि लागे। तर कुरो के हुन्छ भनेदेखिलाई सधैँ त्यो आवश्यकता छ कि छैन। नम्बर 1, प्रजातन्त्र प्राप्ति भइसक्यो, मान्छेलाई सम्पूर्ण अधिकारहरू प्राप्त भइसके, बोल्ने, भन्ने, लेख्ने, सङ्गठन गर्ने भनेर भनिसकेपछि र यो ऐनमा पनि एउटा आधिकारिक ट्रेड युनियन भइसकेपछि कर्मचारीका पीर मर्का बाधा व्यवधानहरू चाहिँ को बारेमा त त्यसले सुनेर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यसले त लबिङ गर्नुपर्ने हुन्छ कि बस पैरवी गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ त आधिकारिक युनियनले गर्छ। जति पार्टी छन् त्यति चाहिँ अनि ट्रेड युनियन हुने हो भनेदेखिलाई त वास्तवमा सम्पूर्ण कर्मचारीहरू चाहिँ म फेरि चाहिँ यही टिआईको तर्फबाट चाहिँ इलाममा जाँदाखेरि एकजना मात्रै चाहिँ कर्मचारी चाहिँ आयो त्यहाँ भाग लिनको लागि भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा चाहिँ। अनि अरू म त हेर्नुहोस् अफिस छोडेर चाहिँ आएको, मेरो अफिसमा त अहिले कोही पनि छैनन्। कोही चाहिँ कुन चाहिँ ट्रेड युनियनको भनेका छन् उनको मिटिङमा गएका छन्, अर्को थरी अर्को मिटिङमा गएका छन्, अर्को थरी अर्को मिटिङमा गएका छन्। मैले पिउनलाई चाहिँ अफिस कुर्न लगाएर अहिले कार्यालय सहयोगी भन्छ उनलाई चाहिँ कुराएर आएको छु। त्यसो हुँदाखेरि यो चाहिँ एउटा आधिकारिक ट्रेड युनियन हुँदाखेरि त्यसले कर्मचारी वर्गको हित होइन उसको चाहिँ आवश्यकतालाई चाहिँ जहाँ पुर्याउनु पर्ने त्यहाँ पुग्छ भने यो सबै किन चाहियो भनेर त्यहाँ चाहिँ कर्मचारीले नै उठाएको चाहिँ कुरा भनेको विधेयकमा जो व्यवस्था गरेको छ सानो आकारमा एउटा चाहिँ एकदम युनियन व्यवस्था जस्तो उहाँले भन्नुभयो जम्मै चाहिँ आइएलओ या त्यहाँ अभिसन्धिका कुराहरू ट्रेड युनियन चाहियो भन्ने कुरो हो। तर एउटै कार्यालयमा चाहिँ 10वटा पार्टी छन् भने 10वटा पार्टीका 10 थरी ट्रेड युनियन चाहिन्छ, त्यसले मात्रै चाहिँ कर्मचारी वर्गको हित हुन्छ भन्ने कुरो गलत हो। यसले चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अनावश्यक चाहिँ त्यहाँ चाहिँ खिचातानी प्रतिस्पर्धा नभनौँ, त्यहाँ चाहिँ के भने त्यसलाई चाहिँ होइन अस्वस्थ प्रतिस्पर्धाहरू त्यो हुने गर्छ। त्यसले चाहिँ कामभन्दा चाहिँ के हुने भयो भने राजनीति गर्ने चाहिँ बढी चाहिँ हुन्छ। त्यसो हुँदाखेरि ट्रेड युनियनको हकको लागि अन्तर्राष्ट्रिय कानुन नेपालको कानुनले त्यो चाहिँ व्यवस्था मिलाएको छ भने यो चाहिँ यो कानुन बनाउँदाखेरि अन्यथा गर्यो होइन र पुराना चाहिँ यो पार्टीकासँग भातृ संस्था जस्तो भएर चाहिँ कर्मचारीहरू बस्ने होइन नि। कर्मचारीको इथिक्स चाहिँ त हामीले पनि मेन्टेन गर्नुपर्छ। अध्यक्षज्यू यति राम्रो कुरा आयो उहाँबाट, तपाईँले मनन गर्नु भएन यो कुरालाई? राम्रोसँग गरेको छ र पनि सरले उठाएको कुरालाई हामीले धेरै हिसाबले गरेका छौँ। त्यही भएर आधिकारिक ट्रेड युनियनको त्यो आधिकारिक ट्रेड युनियनको निर्वाचन हुन अगाडिको अवस्थामा सर पुग्नु भएको रहेछ। मलाई लाग्छ यो 70 भन्दा अगाडिको अवस्थामा होला सर जानुभएको। त्यसले गर्दाखेरि त्यतिखेर त्यो अवस्था थियो। अहिले हामीले के गरिरहेछौँ भन्दा कार्यालय समयभन्दा बाहिर ट्रेड युनियनको काम गर्नुपर्छ भनेर हामीले त्यो पोलिसी नै बनाइरहेछौँ। अर्को कुरो मैले अलिकति क्लियर हुनु खोजेँ। जस्तो
तपाईँहरू त विभिन्न चाहिँ त्यहाँ चाहिँ जुन ट्रेड युनियनहरू छन् तिनीहरूको बिचमा चाहिँ तपाईँहरू चुनाव लड्नुहुन्छ। जसले धेरै चाहिँ पाए त्यो चाहिँ अध्यक्ष हुने अनि थोरै पनि उपाध्यक्ष हुने अथवा महासचिव हुने भनेपछि त त्यो त पार्टीगत चाहिँ ट्रेड युनियनहरूको चाहिँ अस्तित्व त रह्यो नि त्यहाँ। तपाईँले चाहिँ पुरानो कुरै भएन त्यो त। आधिकारिकलाई हो यहाँ त के हुनु परेन, आधिकारिक ट्रेड युनियन भनिसकेपछि जो कर्मचारी त्यसका सदस्य हुन्छन् उनीहरूले भोट हालेको व्यक्ति अध्यक्ष हुनु पर्यो, महामन्त्री हुनु पर्यो, कोषाध्यक्ष हुनु पर्यो र त्यसले चाहिँ कर्मचारीको हक र हितमा चाहिँ पैरवी गर्नु पर्यो। हो हामीले त्यसो हुनाले यहाँ विभिन्न चाहिँ पार्टीसँग सम्बद्ध भातृ सङ्गठन जस्तो भएर ग्रुप भएर चुनाव लड्ने अनि तिनीहरू सबै पदमा चाहिँ होइन, जस्तो अब इजरायलमा निर्वाचन जस्तो भनौँ न, विद्यार्थीको निर्वाचन सोभियत भन्दा पनि जस्तो इजरायलमा चुनाव हुन्छ, धेरै ल्याउने प्रधानमन्त्री हुने अनि अर्को चाहिँ यस्तो सत्ता पक्ष प्रतिपक्ष हो। त्यसो हुनाले त्यो हुनु हुँदैन, त्यो गलत हो। त्यसले चाहिँ के हुन्छ भने कर्मचारीको चाहिँ वास्तवमा काम के हो भने जनतालाई चाहिँ सेवा दिने हो, निष्पक्ष इमान्दारीपूर्वक चाहिँ होइन, निर्भीकतापूर्वक चाहिँ उनीहरूलाई चाहिँ राज्यले दिने सेवा सुविधा जनतासम्म पुर्याउने हो। हामीले त्यहाँ राजनीति गर्ने होइन। हामीलाई यदि कसैले चाहिँ थिचोमिचो गर्यो अथवा चाहिँ कर्मचारीमाथि चाहिँ अन्याय गर्यो भने त्यो बेलामा चाहिँ लड्ने हो। जस्तो यहाँ मैले एउटा चाहिँ अरू कुराहरूमा मेरो खासै चाहिँ गुनासो छैन हिँडेकोमा चाहिँ एउटा कुरा के छ भने कोही चाहिँ व्यक्ति जस्तो अब चाहिँ खुला प्रतिस्पर्धाबाट चाहिँ लड्यो, 40 वर्ष कटेपछि नपाइने भनेको छैन, लड्यो भने उसले चाहिँ पहिला आर्जन गरेको अनुभव गरेको चाहिँ जुन चाहिँ समय पिरियड छ नि त्यो नजोडिने भन्ने कुरो गलत हो। त्यो चाहिँ त्यसले गर्दाखेरि के भयो भनेदेखिलाई काम गरिराखेका योग्य मान्छेहरूलाई त्यो प्रतिस्पर्धामा भाग लिन नाइज भनेर चाहिँ बन्देज लगाए जस्तो भयो। त्यो गर्न पाइँदैन, किनभने सुन्नुहोस् तपाईँलाई जस्तो उहाँहरू अहिले लडिराख्नु भएको छ 30%, 20%, 50%सम्म चाहिँ नासुबाट चाहिँ अधिकृत हुनु पाउनुपर्छ, 50% मात्रै खुला गरिनुपर्छ भन्ने कुरो यो पनि गलत हो। यो चाहिँ किन भनेर भन्नु होला भने अहिले हाम्रो चाहिँ प्रशासन संयन्त्र चाहिँ एउटा अधिकृत मूलक चाहिँ बनाउनु पर्छ भने सारा विश्वभरि चाहिँ त्यो एउटा चाहिँ पद्धति प्रक्रियाले चाहिँ प्रश्रय पाइराखेको अवस्था छ। अब हामीले तल नासु खरदारबाट चाहिँ 50% उनीहरूको लागि चाहिँ प्रमोसनका अवस्था राखिदिने हो भने बाहिरका चाहिँ मेधावी चाहिँ होइन भर्खर पास गरेका MBA अथवा गरेका मान्छेहरूले चाहिँ त्यहाँ त प्रवेशै गर्न नपाउने हुन्छन्। तर जो चाहिँ त्यो नासु सुब्बामा पनि जो चाहिँ मेधावी छन् होइन, एउटा बाहिर चाहिँ जागिर पनि खाउँ पढ्दै पनि गर्छु भन्ने चाहिँ छन् भने तिनीहरूले एक त चाहिँ त्यो आन्तरिक प्रतियोगितामा पनि भाग लिन सक्ने स्थिति हुन्छ र बाँकी रहेको 80%मा पनि त्यही नै हो हाम्रो प्रश्न हो। बाँकी रहेको 80%मा पनि उनीहरूले चाहिँ होइन खुला प्रतियोगिताबाट चाहिँ अथवा फ्रेसबाट चाहिँ उनीहरूले चाहिँ भाग लिन सक्छन्। यो म तपाईँलाई तथ्याङ्क दिन्छु। अहिलेकै पनि अब जस्तो भनौँ न सेक्सन अफिसरमा हुँदाखेरि करिब 75% भन्दा बढी नासु खदारवाला चाहिँ परीक्षा दिएका व्यक्तिहरू उत्तीर्ण भएर आएका छन्। यो पनि एउटा समस्या हो भनेर चाहिँ हामी पहिला चाहिँ त्यो स्टाफ कलेजहरूमा गर्दाखेरि चाहिँ त्यो पनि गुनासो गरेका थिए। बाहिरबाट चाहिँ धेरै आउन पाएनन्, उनीहरू मात्रै भए, उनीहरूमा केही अनुभव पनि छ, केही चाहिँ अब जस्तो उनीहरू अब कामको अनुभव पनि भयो, पढिरहने अवस्था नि भयो, कसरी जाँच पास गर्ने भन्ने स्किल तिनीहरूमा पनि हुने भयो। तर बाहिरकामा चाहिँ त्यो चाहिँ अनुभव अलिकति कमी भएको हुनाले उनीहरू चाहिँ भित्र इन्टर गर्न पाएनन्। त्यसो हुनाले चाहिँ कम मेरिटोक्रेसीका मानिसहरू मात्रै चाहिँ प्रशासन सेवामा चाहिँ प्रवेश गरे। त्यसो हुँदाखेरि यो गलत भयो भन्ने खालको कुरो पनि थियो। परीक्षा प्रणाली नै गलत भयो। यो चाहिँ बाहिरको मान्छे आउनु पर्यो, त्यो चाहिँ जो चाहिँ प्रतिभाशाली छ, जसरी इन्डियामा चाहिँ IPS अफिसरहरू चाहिँ आउँछन् त्यस्तै किसिमले आउनु पर्यो अनि बल्ल हुनु पर्यो। ठिक छ, यसमा यहाँको टिप्पणी के छ? यो सरले भने जस्तै गरी यो ऐनमा हाम्रो मागै आन्तरिक प्रतियोगिता भनेको तल्लो पदको मान्छेहरू कम्पिटिटिभ मान्छेहरू माथि जान पाउनुपर्छ भन्ने हो। यो छैन, यो हटाइएको छ, त्यसलाई थप्नुपर्छ भन्ने हो नम्बर 1। नम्बर 2 जस्तो चाहिँ सेवाभित्र रहेको चाहिँ मेधावी हुँदैन अरू चाहिँ हुन्छ भन्ने कुरो होइन। अहिले कार्यालय सहयोगीहरू मास्टर गरेका मान्छेहरू कार्यालय सहयोगीहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ पढ्ने मात्रै एउटा निजामती सेवामा एउटा च्यालेन्ज चाहिँ के बनिरहेछ भने सरहरूको पालामा थिएन, अहिले चाहिँ के छ भन्दाखेरि कार्यालयमा बस्ने ऊ भूगोलतिर पनि बाहिर पनि नजाने, बाहिर गएर दुःख गर्ने मान्छेहरूको चाहिँ चाप छ, तर त्यसले चाहिँ प्रतिस्पर्धामा भाग लिन पनि सक्दैन। तर यहीँ बस्ने एउटा मन्त्रालयमा बस्छ, अर्को मन्त्रालयमा बस्छ, अनि त्यसपछि ऊ एक्सेस हुन्छ, उसको इन्टरनेट एक्सेस हुन्छ, चाहिँ त्यसपछि किताबहरूको एक्सेस हुने भयो, त्यसपछि अब अफिसको अरू
स्रोत साधनहरूको पनि ऊ एक्सेस हुने भयो। डोल्पामा बस्ने एलडिओ सिडिओको एक्सेस हुँदैन नि, काठमाडौँमा बस्ने उपसचिव नै यहीँको मान्छे नै पास हुने स्थिति भनौँ। र निजामती सेवामा एउटा के भन्नुहुन्छ भने 6 महिना चाहिँ जिल्लामा सिडिओ र एलडिओ भएनन्, किन भन्दाखेरि लोकसेवाको जाँचै मात्र दिइराख्नुपर्ने भयो। वर्षमा 6 महिनासम्म चाहिँ काठमाडौँमै बस्ने भए तल चाहिँ काम गर्ने अवस्था भएन भन्ने चाहिँ ठुलो प्रश्नहरू उठिसकेपछि अब यसलाई चाहिँ त्यसो भए के गरौँ भन्दाखेरि यो खुल्लाको प्रतिस्पर्धाका लागि शाखा अधिकृतहरू पनि त्यसै गरी लाग्ने, अनि यही चाहिँ आज आप्र भन्यो भोलि चाहिँ खुल्ला भन्यो, यो जाँचै मात्र दिइराख्ने, अनि जब सचिव हुन्छ अनि मात्रै जाँच दिन छोड्ने, यो निजामती सेवा परीक्षा केन्द्र त होइन नि भन्ने प्रश्नहरू धेरै ठाउँबाट यो प्रश्नहरू उठिसकेपछि यसलाई रिभाइभ गर्नुपर्छ भनेर आन्तरिक प्रतिस्पर्धा र बढुवाका कुराहरू लगौँ र सिधै सहसचिव भएर गएका मान्छेहरूको लिडरसिप क्षमता पनि देखिएन। त्यसले गर्दाखेरि एउटा मान्छे शाखा अधिकृत हुन्छ, उसले चाहिँ विभिन्न क्षेत्रको अनुभव लिन्छ, त्यो उपसचिव हुन्छ, 5-6 वर्ष चाहिँ उसले मेधावी छ भने ऊ त 4-5 वर्षमा त 5 वर्षमा त ऊ सहसचिव भइहाल्छ। उसले चाहिँ त्यो उपसचिवको जिम्मेवारी पुरा गरेको हुन्छ, अनुभव हुन्छ, अनि ऊ सहसचिव हुन्छ, अनि ऊ सचिव हुन्छ। आज हेर्नुहोस् एकजना सहसचिव चाहिँ आज चाहिँ 13-14 वर्ष भइसक्यो उहाँ सचिव हुन मान्नुहुन्न। ठिक छ, अब यो बुदाहरूलाई उहाँ बढुवा सरकारले पनि बढुवा गर्न दिँदैन सक्दैन, किनभने ऊ तालिम पनि लिँदैन, ऊ सहसचिवै छ। उसले तलबाट बढुवा हुँदै गएको भए त ऊ सिनियर सहसचिव छ, ऊभन्दा चाहिँ 10 वर्ष सिनियर सहसचिवहरू सचिव भइसक्नुभयो। त्यो ऊ सहसचिव चाहिँ त्यति मात्रै होइन, कुनै ट्रेड युनियनको पछाडि नलागेमा अथवा सदस्यता नलिएमा त्यो कर्मचारीको त बढुवा हुने अथवा उसले पाउने सेवा सुविधाबाट पनि वञ्चित हुनुपर्ने अवस्था पनि छ। आफ्नो सेवा सुविधाको लागि भए पनि, आफ्नो सहजताको लागि भए पनि ट्रेड युनियनमा बाँधिनै पर्ने, आबद्ध हुनै पर्ने समस्या त छैन। त्यो रोग त छैन। उपसचिव त्यति माथि ट्रेड युनियनमा छैन र ट्रेड युनियनमा लागेर बढुवा भएको मान्छेहरू मैले देखेको पनि छैन। ट्रेड युनियनमा लागेका मान्छेहरू बढुवा नभएकाहरू पनि छन्। ट्रेड युनियनले चाहिँ एउटा चाहिँ भनौँ क्राइटेरिया बनाउन खोज्दैछ, नीति बनाउन खोज्दैछ। म अध्यक्ष हुँदाखेरि धेरै लडाइँ पनि भयो। यो एकदम अवसर पाउने अफिसहरूमा चाहिँ बसिराख्ने भएपछि एउटा मान्छेलाई कस्तो क्राइटेरियाको अफिसमा राख्ने भने सबैभन्दा बढी चलखेल हुने भनेको सरुवामा होइन, त्यही होइन सर? त्यो चलखेल बन्द गर्न सकिँदैन। त्यो चलखेल मन्त्रीले भन्दाखेरि पनि, प्रधानमन्त्रीज्यूले भन्दाखेरि पनि सरुवा नहुने गरी हामी सफ्टवेयर डेभलप गरौँ न। एउटा अहिले सरुवा हुनुभन्दा अघिल्लो रात चाहिँ सरकारले लिस्ट लगेर मन्त्रीलाई अथवा मन्त्रालयमा बुझाउने स्थिति गलत कुरा हो। कुनै बेला गरेका थिए होला कसैले गरिरहे भनेर ट्रेड युनियनलाई सधैँ त्यसलाई मुछिराख्नु। मरेका मान्छेलाई सर्व गरेका छन् सचिवहरूले। हामीले भन्ने मरेको मान्छेलाई सर्व किन गरेको भनेर भने अहिले के अरे म अध्यक्ष हुँदाखेरि हामीले छानबिन गरिरहेछौँ। मरेका 37 जना मान्छे सर्व गर्नुभएको छ उहाँहरूले एउटा लटमा, अनि अवकाश पाएका 200 मान्छे सर्व गर्नुभएको छ। अवकाशमा भएका मान्छे सर्व गर्ने अधिकार छ कसैलाई? छ सर? छैन नि। अनि त्यो प्रश्न उठायो भन्दा ठिक छ। अब यो तर्कहरू भइरहँदाखेरि केही जायज मागहरू पनि छन्। यसलाई चाहिँ शान्तिपूर्ण रूपमा टेबलमा बसेर बहस गर्ने होला, यसलाई समाधानको उपाय निकाल्ने होला। तपाईँहरू माइतीघर मण्डलमा फेरि अहिले जुलुस पनि निकाल्दै हुनुहुन्छ। जुलुस होइन, मैले तपाईँले एकदम भ्रम नपरोस्। यो राज्य व्यवस्था तथा सुशासन समितिले सरकार हामी कोसँग लडिराखिरहेछौँ भन्ने छ कि हामी अन्यलमा छौँ कि ट्रेड युनियनहरू। दुनियाँको ट्रेड युनियन सरकारसँग चाहिँ डिबेट गर्छ। हामी सरकारले पठाएको बिल, सरकारको मन्त्रीले चाहिँ म प्रशासन यसरी चलाउँछु भनेर राखेको एजेन्डा, प्रधानमन्त्रीले चाहिँ पटक सम्बोधन गरेका इस्युहरू राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो चाहिँ एकाङ्की ढङ्गबाट पास गर्ने कामहरू भयो। ठिक छ, यो बन्द कोठाभित्र गर्ने यति बेला यो सङ्कट सडक पनि यही भन्दैछु दर्जनौं चाहिँ नोट अफ डिसेन्टहरू भए, असहमतिहरू हुँदाहुँदै त्यो चाहिँ प्रतिवेदन बुझाउने कामहरू गरियो, पास गर्ने काम गरियो। यो प्रक्रियाको यो पद्धतिको विरुद्धमा पनि हो भन्ने साङ्केतिक विरोध हो भन्ने हो। हामीले यो डिस्टेन्स मेन्टेन गर्नुपर्छ, यी सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यी कामहरू गरिराखेका छौँ। नभए आज हामी होइन, आज सिंहदरबारमा ट्रेड युनियनले चाहिँ यो नगर्ने भनेर हामी बाहिर गएर अफिस आवरभन्दा बाहिर मण्डलामा चाहिँ यसो 100 जना भाग लाएर ट्रेड युनियनहरूको यति मान्छेहरू ल्याउँ, धेरै नजाउँ भनेर हामीले साथीहरूलाई भनेका छौँ। तर आज सिंहदरबारभित्र म छिर्दाखेरि म आज 7 बजेतिर सिंहदरबार छिरेको, खाना खान निस्किँदाखेरि अघि हाम्रो पत्रकार सम्मेलन थियो, त्यहाँ बाहिर निस्किँदाखेरि चाहिँ 200, 300, 400 कर्मचारीहरूको र्याली निस्किराखेको छ। कोही सुब्बाका नाउँमा निस्किनु भइरहेछ, कोही शाखा अधिकृतका नाउँमा, कोही उपसचिवको नाउँमा, कोही कार्यालय सहयोगीको नाउँमा,
कोही टाइपिस्टको नाउँमा, कोही कम्प्युटर अपरेटरका नाउँमा किन मान्छेहरूलाई चाहिँ यसरी चाहिँ गिजोल गाजोल बनाउने काम गर्यो यो विधेयकले भन्ने कुरा समीक्षा गर्नु पर्दैन? यो निजामती सेवा ऐन कसका लागि ल्याएको? निजामती सेवा ऐन निजामती कर्मचारीको ल्याएको हो कि कर्मचारीका लागि ल्याएको हो नि? यो निजामती सेवा ऐनले कर्मचारीलाई मोटिभेसन गर्ने हो या डिमोरलाइज गर्ने हो? ब्युरोक्रेसीलाई डिमोरलाइज गर्ने हो, के अरे यसलाई उत्प्रेरित गर्ने हो या उद्वेलित गर्ने हो? यो ऐनले उद्वेलित गरिरहेछ र सरकारलाई असफल बनाउने कदम पनि हो कि भन्ने हामीलाई शङ्का लागिराखेको छ। यो कोरोनाको बेलामा, यस्तो बेलामा आम कर्मचारीहरू चाहिँ आफ्नो जीवनलाई चाहिँ बहुत दुःखका साथ चाहिँ कर्मचारीहरू आज तल जानुभएको छ। तपाईँले संशोधन भयो भने म यहाँ होइन, म भन्दैछु हामीले अर्को माग पनि राखेको छु। कोभिड-19मा खटेका स्वास्थ्य कर्मीहरू वास्तवमा जीवनलाई जोखिम राखेर खट्नु भएको छ नि, उहाँहरूलाई अहिलेसम्म भत्ता दिएको छैन। तपाईँले आज समाचार सुन्नुभयो? मैले हेरेँ, मैले त्यो माग राखिरहेको छु यहाँ। भनेपछि माग भनेको हामीले बढुवासँग मात्र छैन, हामी सर्भिस डेलिभरीसँग हाम्रा माग छन्। अब निजामती सेवा साँच्चै नै कस्तो बनाउनुपर्छ भन्ने हामी बहस चलाउँदैछौँ। उहाँहरू यो बहस जब हामी चलाउन थाल्यौँ, निजामती सेवा सक्षम होस्, सुदृढ होस्, गतिशील होस्, यो चाहिँ पुरा पारदर्शी होस्, सुशासनयुक्त होस् भनेर हामी जब बहस चलाउन थाल्छौँ अनि चाहिँ त्यसपछि अर्कोतिरबाट एउटा फन्डा जान्छ, अब ट्रेड युनियन खारेज गर्नुपर्छ। यो किन हो? हामी आश्चर्यमा परेका छौँ। त्यसो भएको हुनाले आज हामी कसका विरुद्धमा आन्दोलन गरिराखेका छौँ? हामी सरकारको विरुद्धमा आन्दोलन गरिरहेछौँ। कसका विरुद्धमा? त्यही भएर तपाईँले अघि राखेको प्रश्न, आज हामी सिंहदरबारमा हजारौँ कर्मचारी उतार्न सक्थ्यौँ नि, त्यो हामीले गरिनौँ। हामी जिम्मेवार छौँ, ट्रेड युनियन जिम्मेवार छन् भनेर हामी देखाइराखेका छौँ। आज चाहिँ हामीले त्यही भएर अफिस आवर पछाडि 15 बजे 5 बजे चाहिँ अबदेखि 15 मिनटसम्म त्यहाँ साथीहरूलाई पुग्न टाइम लाग्छ भनेर हामीले भनेका छौँ। हामी केही गर्दिनौँ। 15 जना भन्दा बढी भेला नहुनु भनेर सरकारले मण्डलामा हामी 15 जना भन्दा बढी भन्ने होइन, सरकारले के भनेको छ भने डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेको छ। त्यो चाहिँ फिजिकल डिस्टेन्स 2 मिटरको डिस्टेन्स। तपाईँ र सरको डिस्टेन्स छ, तपाईँ सरको र मेरो डिस्टेन्स ठिक छैन, किनभने यहाँ पनि त्यो खोइ डिस्टेन्स पुग्यो त? पुगेन नि। यहाँ 2 मिटर पुग्छ, सुन्नु न, यहाँ 2 मिटर पुग्दैन नि त, डिस्टेन्स त यहाँ पनि मेन्टेन हुनु पर्यो। मैले यो तपाईँलाई आलोचना गर्न खोजेको, तर के हो भने हामी त्यहाँ हरेक कर्मचारी 1 मिटरको डिस्टेन्सको पर रहेर मास्क लगाउँछन् अनि त्यसपछि हामी सबैलाई सेनिटाइज गर्छौँ अनि त्यो चाहिँ र्यालीमा त्यहाँ हामी उभिन्छौँ, केही गर्दिनौँ, हामी नारा लाउँदिनौँ, जुलुस गर्दिनौँ। सुन्नु, म तपाईँलाई भन्छु, यति भन्छु, हामीले यहाँ राखेका हुन्छौँ। म यो हिजो राज्य व्यवस्था समितिबाट पारित भएको निजामती सेवा ऐनको प्रतिवेदनमा सहमत हुन सकिन भनेर यति लेख्ने हो हामी। यही हो हाम्रो नारा, केही पनि छैन। अब कार्यक्रमको अन्तिममा आए रेग्मीज्यू, अब यसको समाधान के हुनसक्छ? उहाँहरू कति लचक हुनु पर्यो, सरकार कति लचक हुनु पर्यो? होइन, अब मुलुकको केही कुराहरू चाहिँ सारभूत रूपमा चाहिँ निजामती सेवा ऐनमा चाहिँ परिवर्तन गरिएको छ, जसले भनौँ न निजामती सेवालाई अझ चाहिँ गरिबायुक्त बनाउने प्रयासमा लागेको चाहिँ अनुभूति हुन्छ। अब केही कुराहरू जस्तो भनौँ न सामान्यतया चाहिँ खाइपाएका सुविधाहरू कटौती गर्न पाइँदैन भन्ने यो एउटा चाहिँ शाश्वत नियम हो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कानुनहरू पनि हुन्। त्यसो हुनाले त्यसमा मर्का नपर्ने गरी कसरी निजामती सेवालाई बढी चाहिँ चुस्त दुरुस्त बनाउन सकिन्छ त्यो कुरामा चाहिँ लाग्नु उपयुक्त हुन्छ। तर एउटा कुरा चाहिँ जस्तो भोलाजीले भनेको कुरामा मेरो एउटा चाहिँ बुझाइ अलि अर्कै छ। जस्तो भनौँ न, उहाँ चाहिँ सरकारले एउटा चाहिँ प्रस्ताव पेश गर्ने, उनीहरूले चाहिँ त्यसमा नोट अफ डिसिसन लेखिराख्ने, तर चाहिँ संसदीय समितिले पास गर्ने यस्तो पनि भयो। हामी त अहिले कसित लडाइँ लडेका छौँ, यो कुरो पनि थाहा भएन भन्ने कुरो हो। जहाँसम्म चाहिँ सरकारी पक्षको वकालत केमा छ भने जस्तो प्रदेशका मुख्य सचिव चाहिँ सङ्घीय सरकारकै सेवाबाट जाने भयो, तर त्यहाँका सचिवहरू चाहिँ अब प्रदेश निजामती सेवाबाटै जाने भए भन्ने कुराहरू हो। त्यो कुरामा चाहिँ त्यहाँ कुरो मिलेको छैन। त्यस्तै गरेर हिजोको प्रस्ताव के थियो भने स्थानीय तहका जुन चाहिँ प्रशासकीय अधिकृतहरू चाहिँ छन् उनीहरू पनि सङ्घीय सरकारले पठाउने, सङ्घीय सरकारको निजामती सेवाका कर्मचारी त्यहाँ जाने भन्ने व्यवस्था थियो। अब अहिले चाहिँ समितिले के पास गर्यो भने होइन, त्यो चाहिँ प्रदेश निजामती सेवाका चाहिँ कर्मचारी हुन्छन् भनेर चाहिँ भनियो। त्यसो हुनाले मूलतः यी कुराहरूमा चाहिँ त्यहाँ चाहिँ संसदीय समिति र सरकारी पक्षको चाहिँ
मत भिन्नता भएको जस्तो मैले बुझेको छु। अब अरू कुराहरूमा चाहिँ अब डिटेलमा त उनीहरूको चाहिँ सबै कुराहरू बुझ्नलाई त त्यही सहभागी हुनुपर्ने थियो होइन। त्यसो हुँदाखेरि अब केही चाहिँ कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ सरकारले अथवा समितिले चाहिँ होइन विनम्रतापूर्वक त्यसलाई चाहिँ लिएर चाहिँ संशोधन गरिनुपर्छ, नभए राष्ट्रिय सभाले गर्दा पनि हुन्छ। तर सबै कुरा हिजो हामीले यी सुविधाहरू सबै पाएका थियौँ, अहिले पनि ती सबै सुविधाभन्दा पनि एउटा यो प्रचलन थियो त्यो अहिले पनि रहिरहनुपर्छ भनेर भन्दा निजामती सेवामा सुधार हुन सक्दैन के। यी कुरा हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। हस् हस् सचिवज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। आदरणीय दर्शकवृन्द, आज हामीले यो निजामती विधेयक जो सरकारले जारी गरेको छ यसमा जुन विरोधहरू विवादहरू देखियो यसमा हामीले चर्चा गऱ्यौँ र आजलाई यो कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।